कतिरा तराई को झाड़ को से झाड़ी छा कतिरा तराई को झाड़ को से झाड़ी छा और कतिरा उच्च से नमस्कार अनि फेरि पनि नमस्कार नमस्ते नेपालको यो सागर चौतारीमा टक साइनकाईको साइलेन्टबाट आजको कार्यक्रम प्रस्तुत विश्व दुलाल सम्पूर्ण साथीहरूलाई स्वागत गर्न आइसकेको जानकारी गराउन चाहन्छु र सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै पाँचवटाको छट्टे सलाम दसवटाको नमस्कार गर्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई हामी रहेका छौँ नमस्ते नेपालको यो सागर चौतारीमा र आजको कार्यक्रम तपाईँहरूलाई थाहै छ हरेक साथीहरूलाई थाहै छ नमस्ते नेपालको कार्यक्रमहरू हरेक दिन आउने गर्छ र तपाईँहरू सुन्दै हुन्छ रेडियो प्रयास रेडियो प्रयासमा हाम्रो कार्यक्रम हरेक दिन सुन्न सक्नुहुनेछ तपाईँहरूले नेपालको ठिक 5:15 नेपाली समयमा भनेदेखि त्यसै गरी हाम्रो ग्लोबल टाइममा तपाईँहरूले सुन्न सक्नुहुनेछ हरेक हरेक ठाउँबाट र आजको कार्यक्रममा मलाई सहयोग गर्न आउँदै हुनुहुन्छ इजरायलबाट सरु खनालजी तयारीका साथ आइसक्नु भएको छ र आजको कार्यक्रम रहेको छ गाउँ खाने कथा र सामान्य ज्ञान लिएर हामी आइसकेका छौँ सम्पूर्ण साथीहरूलाई र म कार्यक्रममा सरु खनालजीलाई स्वागत गर्न चाहन्छु सरजी कार्यक्रममा स्वागत छ नमस्कार हजुर विश्वजी नमस्कार र धन्यवाद पनि र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीमा बेलुकीको समयमा उपस्थित हुनुहुने सम्पूर्ण देश विदेशबाट पाल्नुहुने साथीहरूलाई मेरो रात्रिकालीन नमस्कार भन्न चाहन्छु र हामी आज फेरि गाउँ खाने कथा र सामान्य ज्ञान लिएर उपस्थित भइसकेका छौँ साथीहरू आशा छ हजुरहरूले नाम दिएर सहयोग गरिदिनुहुनेछ र म्युटमा बसेर हाम्रो कार्यक्रमलाई सहयोग पुर्याइदिनुहुनेछ यति भन्दै म फेरि विश्वजीलाई कार्यक्रममा अगाडि पढाउनु हुनुहोला भन्दै अनुरोध गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो सहयोगी मित्र सरु खनालजी हुनुहुन्छ भने त्यसै गरी आजको कार्यक्रमलाई ब्रोडकास्ट र हाम्रो कार्यक्रमलाई अपरेटिङ गर्दै हुनुहुन्छ नमस्ते नेपालको तर्फबाट वन्दना सेणाईजीले र वन्दना सेणाईजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र नमस्ते नेपालको चौतारीमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रम सामान्य ज्ञान तथा गाउँ खाने कथा लिएर आइसकेका सम्पूर्ण साथीहरूलाई हामीले स्वागत गर्नैपर्छ जुन साथीहरू तयारी हुनु
हुनुहुन्छ तयारी साथीहरूले हामीलाई मेसेज बक्समा मेसेज दिएर सहयोग गरिदिनु हुँदा म विनम्र अनुरोध गर्छु। र तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो प्रयास, रेडियो प्रयासमा यो आवाज विश्वदुलाको टक साइन काइकोस आइल्यान्डबाट। र हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ आजको सामान्य ज्ञान तथा गाउँ खाने कथामा तपाईँहरूले कुनै पनि इतिहासको अथवा चाहिँ लोकगीत गीत सङ्गीत कुनै पनि क्वेसन एन्सर राख्नुपर्ने हुनेछ। जस्तै हामीले हाजिर जवाफ प्रतियोगिता गर्छौँ स्कुलहरूमा, हाम्रो त्यस्तै हुनेछ। र तपाईँहरूले गाउँ खाने कथाहरू पनि राख्न सक्नुहुनेछ। र त्यसको लागि मैले एउटा क्वेसन सोध्छु सम्पूर्ण मित्रहरूलाई र जो साथीहरूलाई आउँछ र यो कुरा हो कि जस्तो लाग्छ भने मात्रै हजुरहरूले माइक खोलेर एन्सर दिनुहोला, नत्र भने हजुरहरूले एन्सर नदिँदा केही फरक पर्दैन। जो साथीहरूलाई आउँदैन उहाँहरूले पास लेखेर कार्यक्रमलाई सहयोग गरिदिनु होला। र मैले आजको पहिलो क्वेसन राख्न जाँदैछु, साथीहरूले ध्यान दिएर सुन्नुहोला। एकचोटि क्वेसन राख्दाखेरि हजुरहरूले तिनचोटि भनिदिनु होला क्वेसन्स, र त्यसलाई क्लियर गरिदिन्छ। र जो साथीहरूलेबाट धेरै साथीहरूबाट चाहिँ आउँदैन एन्सर, हजुरहरूले आफ्नो एन्सर एकदमै सही र सत्य दिनुपर्नेछ, किनभने यो कार्यक्रम हामीले रेडियोबाट पनि प्रत्यक्ष रूपमा सुन्ने भएको हुनाले हामीले रेको घरमा एन्सर दिनु हुँदैन र हामीले भएको कुरा र तथ्य कुरालाई मात्रै हामीले सार्वजनिक गर्नुपर्छ। र जो साथीहरू भर्खरै हामीसँग कन्ट्याक्टमा आउनुभएको छ, कृपया साथीहरू माइक म्युट गरेर बसिदिनु हुन म विनम्र अनुरोध गर्छु। र साथीहरूलाई एउटा क्वेसन्स मैले ल्याइसकेको छु। अङ्ग्रेजी साहित्यका महाकवि विलियम सेक्सपियर हुन् भने नेपाली साहित्यका महाकवि को हुनुहुन्छ? साथीहरू मैले फेरि पनि क्वेसन राख्छु, अङ्ग्रेजी साहित्यका महाकवि विलियम सेक्सपियर हुनुहुन्छ भने नेपाली साहित्यका महाकवि कसलाई चिनिन्छ? यो प्रश्न राख्दैछु मैले। धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै 100% सही भन्नुभयो भीमाजी, अनि भोलाजी, अशोकजी, अचोकजी, अनि मुकुन्दजी लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो साथीहरू भर्खरै हाम्रो कार्यक्रममा आइसक्नु भएको छ, माइक म्युट गरेर बसिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी तपाईँहरू पनि आफ्नो क्वेसन एन्सर छ भनेदेखि हामीलाई मेसेज बक्समा फटाफट लेख्न सक्नुहुनेछ। र हामी अहिले आज रहेका छौँ सामान्य ज्ञान तथा गाउँ खाने कथामा, रेडियो प्रयासमा। रेडियो प्रयास तपाईँहरूले हरेक जुन ठाउँमा इन्टरनेटको सहयोग छ, जुन ठाउँमा इन्टरनेटको पहुँच छ, त्यो ठाउँमा www.radioprayas.com अनलग गर्नुहोस्। तपाईँहरूले सुन्न सक्नुहुनेछ 24 घन्टा। र हाम्रो कार्यक्रम हरेक दिन आउने गर्छ रेडियो प्रयासबाट। रेडियो प्रयास हाम्रो नमस्ते नेपालको मिडिया पार्टनर पनि रहेको छ र हरेक कार्यक्रमलाई उहाँहरूले हाम्रो स्पोन्सर गरिराख्नु भएको छ, बधाई दिइराख्नु भएको छ। र तपाईँहरूको आवाज संसारभर फैलाउने काम रेडियो प्रयासले गरिरहेको छ र हाम्रो नमस्ते नेपालको तर्फबाट पनि रेडियो प्रयासलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र जो साथीहरू अहिले तयारीका साथ हुनुहुन्छ, जो साथीहरू एकदमै तयारी साथ हुनुहुन्छ उहाँहरूले हामीलाई मेसेज दिएर सहयोग गर्नुहोला। र हामीले बिचबिचमा पनि गीत सङ्गीत पनि राख्ने गर्नेछौँ, तपाईँलाई जानकारी नै दिँदैछु। र तयारीका साथ आइसक्नु भएको छ र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु भीमाजीलाई। भीमाजी कार्यक्रममा स्वागत छ, नमस्कार। नमस्ते नेपालको यो कार्यक्रममा अनि रेडियो प्रयासमा तपाईँलाई मैले स्वागत गर्नै पर्छ। 5 औँलाको छड्के सलाम, 10 औँलाको नमस्कार गरेर भीमाजी तपाईँ आज हाम्रो कार्यक्रमको पहिलो श्रोता हुनुहुन्छ र तपाईँले प्रश्नहरू राख्न सक्नुहुन्छ, गाउँ भने कथा ल्याउनु भएको छ त्यो पनि राख्न सक्नुहुनेछ। र अबको समय भीमा कार्कीजीको रेडियो प्रयास, रेडियो प्रयास सुन्दै गर्नु होला। धन्यवाद विश्वजी, सरजी लगायत सम्पूर्ण नमस्ते नेपाल हुने साथीहरू, म भोलि भीमाको तर्फबाट नमस्ते भन्दै म एक दुईवटा प्रश्न भन्न गइरहेको छु। सजिलो सजिलो छ प्रश्न। तिब्बतका धर्मगुरु दलाई लामालाई सन् कतिमा नोबेल पुरस्कार पाएका थिए? तिब्बतका धर्मगुरु दलाई लामाले सन् कतिमा नोबेल पुरस्कार पाएका थिए? प्रश्न नम्बर एक, फेरि पनि भन्छु, तिब्बतका धर्मगुरु दलाई लामाले कति सम्पत्तिमा नोबेल पुरस्कार पाएका थिए? हेलो, म भन्न गइरहेछु हजुर, यसको उत्तर छ 1999। दोस्रो प्रश्न, हजुर दोस्रो प्रश्न छ, जिब्रो भएर पनि आवाज नआउने जीवको के हो?
दोस्रो प्रश्न छ, जिब्रो भएर पनि आवाज नआउने जीव के हो? हजुर कसले भन्नुभयो? जिराफ। जेब्रा जिराफ एउटै हो कि अब के हो जिराफ? होइन, जेफ्रा जेब्रा भनेको घोडाको एउटा जात हो, जेब्रा जिराफ भन्नुभएको, जिराफ चाहिँ सही आन्सर हो। जिराफ हो तेस्रो प्रश्न छ, धनी र बस्ने ठाउँलाई के भनिन्छ? तेस्रो प्रश्न छ, धनी र बस्ने ठाउँलाई के भनिन्छ? हजुर विश्व के विश्वजी होइन कसले अशोकजीले होला, देवल भनिन्छ ल। थ्याङ्क यू। तेस्रो प्रश्न चौथो प्रश्न छ, किताब होइन गोलो छ, इनार होइन संसार, दुध खुट्टा छैन, के हो? भोलाजी म आउनेछु तपाईँसँग पनि, तपाईँसँग तपाईँको प्रश्नलाई एकदम सरीको साथ राख्नुहोला। यता माइक ए हजुर हजुर, तपाईँको एन्सर रहेको छ चिठी हो, चिठी अथवा पैसा होला सायद यो। ठिक छ, हामीसँग आउँछौँ तपाईँसँग। अहिले हामीसँग भीमाजी रहनु भएको छ, धैर्य गर्नुहोला भोलाजी। भन्दाखेरि भीमाजीलाई कन्टिन्यू गर्न अनुरोध गर्दछु, प्लिज। धन्यवाद। चौथो प्रश्न छ, नगरपालिकाको नक्सा पास गरेको कति अवधिभित्रमा भवन निर्माण गरिसक्नुपर्छ? नगरपालिकाको नक्सा पास गरेको कति अवधिभित्रमा भवन निर्माण गरिसक्नुपर्छ? होइन यसको पनि उत्तर दिन गइरहेको छ, 2 वर्षभित्रमा। र पाँचौँ प्रश्न छ, अब यो अन्तिम पाँचवटा प्रश्न भन्नु पर्ने होइन, अब पाँचौँ अन्तिम प्रश्न छ, 3 सदन भएको मुलुक कुन हो? मेरो पाँचौँ वा अन्तिम प्रश्न छ, 3 सदन भएको मुलुक कुन हो? ल यसको पनि उत्तर दिन गइरहेको छु, दक्षिण अफ्रिका। भन्दै धन्यवाद मलाई टाइम दिनुभएकोमा, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु भीमा कार्की हुनुहुन्थ्यो, साँच्ची नै साह्रै नै मिठो मिठो प्रश्नहरू ल्याइदिनु भएको छ। तपाईँहरू पनि यसै गरी कार्यक्रममा सहयोग हुन चाहनुहुन्छ भने नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 एड गर्न सक्नुहुन्छ। जो साथीहरू रेडियो प्रयासमा हुनुहुन्छ र रेडियो प्रयास सुन्दै हुनुहुन्छ उहाँहरूलाई मेरो यो विशेष अनुरोध हो। र हामी रहेका छौँ नमस्ते नेपालको यो चौतारीमा, र हामीले सकेसम्म धेरै साथीहरूलाई हामीले पालो दिने कोसिस गर्नेछौँ। र अबको पालो आएको छ अचुतजी, अचुतजी हुनुहुन्छ कुवेतबाट, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो अचुतजी, नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार विश्वजी, र सर्वप्रथम रेडियो प्रयासमा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको साप्ताहिक कार्यक्रम सुनेर बसिरहनुहुने सम्पूर्ण मित्रहरू र कार्यक्रममा प्रत्यक्ष सहभागी मित्रहरूलाई मेरो दुई हात जोडी दशौँको नमस्कार भन्दै म आजको यस कार्यक्रमको प्रश्नहरू म सोध्न गइरहेको छु। र साथीहरूले जान उत्तर मिलाउने हुने साथीहरूले जानु हो, साथीहरूले माइक खोलेर उत्तर दिनु हुन म हार्दिक अनुरोध गर्दछु भन्दै म प्रश्न सुरु गर्छु। है त विश्वजी, एकदमै एकदमै हुन्छ। र अबको आवाज रहेको छ अचुतजीको कुवेतबाट, रेडियो प्रयास, रेडियो प्रयास सुन्दै गर्नुहोला। मेरो पहिलो प्रश्न छ, चाहिएका बेला अर्थात् परिवेश हेरेर तत्काल कविता रोप्न सक्ने कविलाई के भनिन्छ? मेरो त्यस्तै अर्को प्रश्न छ, नेपालमा धितो पत्र कारोबार कहिलेबाट सुरु भयो? यसलाई हामीले सेयर बजार पनि भनिन्छ। नेपालमा धितो पत्र कारोबार कहिलेबाट सुरु भयो? विक्रम सम्वतमा भन्नु होला। नेपालमा धितो पत्र कारोबार कहिलेबाट सुरु भयो? विक्रम सम्वतमा भन्नु होला। समयलाई पनि ख्याल गरिदिनु होला साथीहरू, धेरैभन्दा धेरै सहभागी गराउनु पर्ने हुन्छ कार्यक्रममा। यसको उत्तर कतैबाट पनि आएको छैन, यसको उत्तर म आफै भनिन गइरहेको छु। यसको सही उत्तर हो विक्रम सम्वत 2050 सालमा। र त्यस्तै मेरो अर्को प्रश्न छ, तेस्रो प्रश्न, कर्णाली अञ्चलमा शैक्षिक सत्र कहिलेबाट सुरु हुन्छ?
कर्णाली अञ्चलमा शैक्षिक सत्र कहिलेबाट सुरु हुन्छ? त्यसको अन्य भागमा वैशाखबाट हुन्छ भने कर्णालीमा कर्णाली अञ्चलमा कहिलेबाट सुरु हुन्छ? त्यसको पनि मैले यहाँ पास देखिरहेको छु। साथीहरू आउँछ भने भनिदिनु होला, कर्णाली अञ्चलमा शैक्षिक सत्र कहिलेबाट सुरु हुन्छ? मिलेन, म यसको आफै भनिदिनु गइरहेको छु, समय धेरै नखाउँ। सही उत्तर हो। हजुर फेरि भन्नुहोस् त। साउन्ड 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 पनि होइन, म यसको सही उत्तर म आफै दिनु गइरहेको छु। यसको सही उत्तर हो फागुन, फागुनबाट हो भने। मेरो त्यस्तै अर्को चौथो प्रश्न रहेको छ, नेपालमा अनमिनको म्याद कति पटक थपिएको थियो? नेपालमा अनमिनको म्याद कति पटक थपिएको थियो? दुई पटक। मिलेन, तिन पटक मिलेन, यो पनि मिलेन। हजुर एकैजनाले दिनु होला, सबै एकैचोटि बोल्दाखेरि आवाज बुझिँदैन र प्रश्न राम्रोसँग हामी लेख्न सक्दैनौँ। तिन पटक मिलेन, यसको पनि हजुर पाँच पटक यो पनि मिलेन, म यसको आफै दिन गइरहेको थिएँ। यसको पनि यसको सही उत्तर हो सात पटक, सात पटक म्याथ थपिएको थियो अनमिनको नेपालमा। पाँच होइन, सात पटक हो, सात पटक हजुर। र अर्को मेरो लास्ट भनौँ अन्तिम प्रश्न, पाँचौँ प्रश्न रहेको छ, कुन जीव तिन वर्षसम्म सुतिरहन्छ? कुन जीव तिन वर्षसम्म सुतिरहन्छ? यो एउटा आयुर्वेदिक औषधिमा पनि प्रयोग हुन्छ यो जीव। कुन जीव तिन वर्षसम्म सुतिरहन्छ? एकदमै एकदमै जमुनाजीले सही उत्तर दिनुभयो, चिप्ले किरा हो। हस् त यति भन्दै मेरो प्रश्नले यहीँ टुङ्गान चाहन्छु। हस् त विश्वजी प्रश्न राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै कार्यक्रमबाट ओझेल हुन चाहन्छु। हस् त नमस्कार, धेरै धेरै धन्यवाद अचुतजी हजुरलाई। उहाँ हुनुहुन्थ्यो अचुत श्रेष्ठजी, साह्रै राम्रो क्वेसनहरू राखेर उहाँ विदा भइसक्नु भएको छ। र साथीहरू क्वेसन राख्दा एउटा क्वेसनलाई तिन पटकसम्म राखिदिनु होला, किनकि साथीहरूलाई बुझ्न सजिलो हुन्छ र ढिला भएमा एन्सर आफैले दिनुहोला, टाइमको हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसै भन्दै म फेरि अगाडि बढ्न चाहन्छु, यहाँ जमुनाजीको नाम आएको देखिरहेको छु मैले। जमुनाजी नमस्कार, हजुरलाई स्वागत छ। विशेष नामको गुफा कुन जिल्लामा पर्दछ? साथीहरू मेरो आवाज सुनि गर्नु भएको छ? विशेष नामको गुफा कुन जिल्लामा पर्दछ? विशेष नामको गुफा कुन जिल्लामा पर्दछ? भएन, विशेष नामको गुफा कुनमा पर्दछ? मैले आवाज सुनिरहेको छैन, तिनपल्ट भनेपछि मैले उत्तर आफै दिन्छु किनकि धेरै साथीहरू हुनुहुन्छ। विशेष नामको गुफा कुन जिल्लामा पर्दछ? उत्तर दिनुहोला। हजुर तिन चारजनाको उत्तर आयो, जवाब मिलेन, उत्तर मिलेन, सही म आफै दिन गइरहेछु, गुवामीमा पर्दछ। अस्ट्रेल साथीहरू दोस्रो मेरो दोस्रो प्रश्न छ, अस्ट्रेलियामा निर्वाचनमा मत नखसाले बापत कति जरिवाना तिर्नुपर्छ मतदाताले? अस्ट्रेलियामा निर्वाचनमा मत नखसाले बापत कति जरिवाना तिर्नुपर्छ मतदाताले? मेरो दोस्रो प्रश्न छ, अस्ट्रेलियामा निर्वाचनमा मत नखसाले बापत कति जरिवाना तिर्नुपर्दछ? होइन, $150 होइन। साथीहरू अरूले कसैले भन्नुहुन्छ कि $105? धन्यवाद, त्यो पनि मिलेन, यसको सही उत्तर हो $4। धन्यवाद साथीहरूलाई, म अर्को प्रश्न सोध्न गइरहेको छु, पृथ्वीबाट मङ्गल ग्रहको दूरी कति माइल टाढा पर्दछ?
पृथ्वीबाट मङ्गल ग्रहको दूरी कति माइल टाढा पर्दछ? साथीहरू मेरो तेस्रो प्रश्न छ, पृथ्वीबाट मङ्गल ग्रहको दूरी कति माइल टाढा पर्दछ? साथीहरू मैले पास पनि देखिरहेको छैन, आवाज पनि आइरहेको छैन। फेरि म क्वेसन सोध्दैछु, पृथ्वीबाट मङ्गल ग्रहको दूरी कति माइल टाढा पर्दछ? धन्यवाद, पास देखि मैले दुईजना साथीहरूको 40 करोड माइल टाढा पर्दछ। यसको सही आन्सर हो 40 करोड माइल टाढा पर्दछ। मेरो चौथो प्रश्न छ, नेपाल कुन देशान्तरमा पर्दछ? साथीहरू नेपाल कुन देशान्तरमा पर्दछ? साथीहरू मेरो चौथो प्रश्न छ, हजुरहरू धन्यवाद विश्वजी हजुरलाई धेरै धेरै धन्यवाद। हजुर पूर्वी देशान्तरमै पर्दछ। मेरो पाँचौँ क्वेसन वा लास्ट क्वेसन छ, फाउ खेलेर नयाँ वर्षको स्वागत गर्ने देश कुन देश हो? मैले अलि राम्रो सुनेन, म्यानमार भएन। फाउ खेलेर नयाँ वर्षको स्वागत गर्ने देश कुन देश हो? साथीहरू उत्तर दिनुहोला। इन्डिया भएन, तिन चारजनाले उत्तर दिनुहोस्। मेरो प्रश्न पनि सिकिसक्यो र मैले बर्मा भनिसकेँ। धेरै धेरै धन्यवाद जमुनाजी हजुरलाई, उहाँ हुनुहुन्थ्यो इजरायलबाट, जमुना सापकोटाजी, उहाँले पाँचवटा क्वेसन राख्नुभयो, त्यसमध्येमा एउटा 4 नम्बरको क्वेसन विश्वजीले मिलाउनु भएको छ र अरू सबै बाँकी आफैले एन्सर दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद र एन्सर दिन चाहनुहुने खोज्नुहुने साथीहरूलाई पनि मबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसै गरी फेरि म अगाडि बढ्न चाहन्छु, अर्को साथीलाई म बोलाउन चाहन्छु। म अशोकजीलाई बोलाउन चाहन्छु। अशोकजी नमस्कार। हजुर नमस्कार। नमस्कार अनि स्वागत छ हजुरलाई यस कार्यक्रममा। हजुर अगाडि बढ्न सक्नुहुन्छ अशोकजी। धन्यवाद। हस्त धेरै धेरै धन्यवाद सञ्चालनका सर खनाल र दया मित्र विश्व खनाल लगायत अन्य यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौधरीमा पालन हुने मेरो प्यारा प्यारा साथीहरूमा म अशोकजीले सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र आजको विषयवस्तुमा मलाई पनि दुई चारवटा प्रश्न राख्न दिनुभएको मेरो मेरो धन्यवाद दिन चाहन्छु यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौधरी परिवारलाई र अब म हालबाट बोलिरहेको छु र मैले पनि अब प्रश्न राख्न गइरहेको छु। मैले मेरो प्रश्न 3 पटकसम्म राख्नेछु र हजुरहरूलाई एन्सर दिनु भएन भने म एन्सर दिन गइरहेको छु। हस्त धन्यवाद तपाईँहरूलाई। मेरो पहिलो प्रश्न छ, नेपालको गान्धी भनेर कसलाई चिनिन्छ? नेपालको गान्धी भनेर कसलाई चिनिन्छ? पृथ्वीनारायण शाह होइन, मिलेन। मैले अब एन्सर दिन गइरहेँ, मैले एन्सर दिन हजुर होइन, मिलेन एन्सर। धन्यवाद, यसको एन्सर दिन गइरहेको छु। नेपालको गान्धी भनेर चाहिँ तुलसी नेहर श्रेष्ठलाई चिनिन्छ। नेपालको गान्धी भनेर तुलसी नेहर श्रेष्ठलाई चिनिन्छ। धन्यवाद र मैले दोस्रो प्रश्न राख्न गइरहेको छु, अफ्रिकाको राजा भन्नाले कुन देशको उपनाम हो? अफ्रिकाको राजा भन्नाले कुन देशको उपनाम हो? साउथ अफ्रिका। मिलेन, अन्तिम राख्दैछु। अफ्रिकाको राजा भन्नाले कुन देशको उपनाम हो? केनिया। त्यसको उपनाम भनिरहेको छु, धन्यवाद, त्यसको लागि पनि म एन्सर दिन गइरहेको छु। अफ्रिकाको राजा भन्नाले घाना देशको चाहिँ उपनाम हो, घाना देश, घाना देशको उपनाम हो। अफ्रिकाको राजा भन्नाले चाहिँ घाना देशको उपनाम चिनिन्छ। धन्यवाद। म अर्को तेस्रो प्रश्न राख्न गइरहेको छु तपाईँहरूमा, अब
घुम्ने मेचमाथि अन्धो मान्छे नामक प्रसिद्ध कृति कसको हो? घुम्ने मेचमाथि अन्धो मान्छे नामक प्रसिद्ध कृति कसको हो? प्रसिद्ध कृति भूपी शेरचन्दको हो। यसको एन्सर हो भूपी शेरचन्द। धन्यवाद। र म अर्को तेस्रो चौथो प्रश्न राख्न गइरहेको छु। भाले बाघ र पोथी सिंहबाट जन्मेको बच्चालाई के भनिन्छ? डम्बरु होइन, त्यो त बाघ र बग्नेको बच्चा भनिन्छ। भाले बाघ र पोथी सिंहबाट जन्मेको बच्चालाई के भनिन्छ? धन्यवाद। यस्तै आन्सर म दिन हजुर इन्दिराजीले के भन्दै हुनुहुन्थ्यो? धन्यवाद। यसको एन्सर म दिन गइरहेको छु। र भाले बाघ र पोथी सिंहबाट जन्मेको बच्चालाई चाहिँ लिग्रे भनिन्छ। LIGRE लिग्रे भनिन्छ। धन्यवाद। र म पाँचौँ प्रश्न राख्न गइरहेको छु। हलोदेखि हाइड्रोसम्म कुन पैँको नारा हो? हलोदेखि हाइड्रोसम्म कुन ब्याङ्कको नारा हो? ब्याङ्कक हुन्छ नि, हलोदेखि हाइड्रोसम्म कुन ब्याङ्कको नारा हो? हिमालयन ब्याङ्क। ब्याङ्क भने होइन, ब्याङ्कक भन्दैछ विशेषजी। हलोदेखि हाइड्रोसम्म कुन ब्याङ्कको नारा हो? धन्यवाद। यसको पनि आन्सर मै दिन गइरहेको छु। हलोदेखि हाइड्रोसम्म भन्ने चाहिँ मेगा ब्याङ्कको नारा हो। मेगा ब्याङ्कको नारा हो। हस्त, धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूमा। माइक्रोफोन मुट गरेर सुन्नु हुने साथीहरू र आन्सर दिने कोसिस गर्नुहुने साथीहरू मरी मरी धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। फेरि पनि तपाईँहरू माझ आउने नै छन्। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु अशोक कार्कीजीलाई। हाल UAE दुबईबाट बोल्दै हुनुहुन्थ्यो। नमस्ते नेपालको कार्यक्रममा धेरै साथीहरू तयारीका साथ आइसक्नु भएको छ। हामी रहेका छौँ नमस्ते नेपालको यो कार्यक्रम रेडियो प्रयासमा। रेडियो प्रयासमा फेरि पनि अर्को मित्रलाई मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ रामशरण बानियाजी। रामशरणजी कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। धेरै दिनको बसाइपछि तपाईँलाई कार्यक्रममा स्वागत गर्नु